नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं र पछिल्लो समय हामी देश को वर्तमान राजनीतिक स्थिति में केन्द्रित भइरहेका छौं। संसद विघटनसँगै उब्जिएको तरंग, न्यायालय में भएका बहस पैरवी का कुराहरु र सँगै अब हुने फैसला कस्तो आउला, यो आम नागरिक एउटा प्रत्यक्षको घडी छ। तर आज हामीले देशको अस्थिर राजनीतिले व्यवसायमा पार्ने प्रभाव र सँगै एउटा इतिहास बोकेको संस्था 2010 सालमा स्थापना भएर अहिले 24 अधिवेशन र 67 साधारण सभा जसले गर्न गइरहेको छ, बुटवल उद्योग वाणिज्य संघ, यो अधिवेशनले कस्तो नेतृत्व ल्याउँदैछ, कस्तो नेतृत्व अब जरुरी छ, व्यवसायका पीडा मर्का के हुन्, यसको समाधानका लागि खेल्नु पर्ने भूमिका के हो, यो यावत सन्दर्भमा आज हामी अलि गहिराईमा पुगेर छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ बुटवल उद्योग वाणिज्य संघका कोषाध्यक्ष विमल राज भट्टराई। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम राम्रो छ। यस्तो जटिल परिस्थितिका बिचमा तपाईँले कोषको जिम्मेवारी सम्हाल्नु भएको थियो, खास गरी अब जसरी तपाईँले काम गर्नुभयो, जुन ढङ्गबाट तपाईँले काम गर्नुभयो, यो परिस्थितिबाट बुटवल उद्योग वाणिज्य संघलाई यो स्थानसम्म ल्याइ पुर्याउनका लागि के कस्ता चुनौतीहरू आइलागे बिचका दिनहरूमा? म यहीँबाट सुरुवात गर्छु। बुटवल उद्योग वाणिज्य संघ आफै पनि यस क्षेत्रको पश्चिम क्षेत्रको जेठो संस्था हो, जो 2009 सालमा तदर्थ समिति गठन हुँदै 2010 सालमा यसको स्थापना भएको छ। 2010 सालमा स्थापना हुँदा पनि यसले व्यावसायिक गतिविधिहरू मात्र नहेरिकन सामाजिक उत्तरदायित्व वहन सहित यसको स्थापना भएको छ। बुटवल हाई स्कुल 2008 सालमा स्थापना भयो र त्यो स्कुल सञ्चालन भइसके पछाडि त्यसमा पढाउने शिक्षकहरूलाई पारिश्रमिक दिने, कहाँबाट के गरिदिने भन्ने सन्दर्भमा यो बुटवल व्यापार मण्डल भनेर यहाँका अग्रजहरूले सुरुवात गर्नुभएको रहेछ। र त्यतिखेरको व्यवसायबाट 5-5 पैसा सङ्कलन गरी त्यहाँ पढाउने शिक्षकहरूको पारिश्रमिक दिने व्यवस्था यसले सुरुका दिनबाट गर्दै आएको रहेछ। र बुटवललाई शैक्षिक नगरी र स्वास्थ्य नगरी र व्यावसायिक हबको रूपमा स्थापना गर्नलाई बुटवल उद्योग वाणिज्य संघको स्थापनाले मद्दत गरेको हामी इतिहास पढ्छौँ। र बुटवल उद्योग वाणिज्य संघ आफैमा एउटा जेठो संस्था र यसमा आबद्ध व्यवसायीहरू सबैले आफूलाई गौरवान्वित र गर्वको महसुस गर्नुहुन्छ। यस सन्दर्भमा बुटवल उद्योग वाणिज्य संघले आजको मितिसम्म आइपुग्दा बुटवल क्षेत्रको समग्र विकासका निम्ति यसले बुटवल हाई स्कुलको संरक्षण सम्वर्धन सँगसँगै अहिले हामी यो 67 स्थापना दिवसको अवसरमा पनि बुटवल हाई स्कुललाई केही सामग्रीहरू वितरण गरेर हामीले स्थापना दिवस भोलि 10 गते फागुन 10 बुटवल उद्योग वाणिज्य संघको स्थापना दिवस भएको छ, आज रक्तदान छ र भोलि हामीले त्यसैको अवसरमा 67 साधारण सभा तथा 24 अधिवेशन आयोजना गरेका छौँ। अब एउटा कुरा विमलजी, म यहाँनिरै सोध्न चाहेँ, जब देशमा राजनीतिक अस्थिरता हुन्छ नि, उताप चढाव आउँछ नि, व्यापार व्यवसाय र सँगै व्यवसायको नेतृत्व गर्ने संस्थामा कतिको प्रभाव पर्दो रहेछ, कतिको धक्का हान्दो रहेछ, त्यहाँनिर त्यो कुरा जोडिदिनुहोस् न। सबै कुरा राज्यको मूल नीति नै राजनीति भएको हिसाबले राजनीतिले नै मार्ग निर्देश गर्नुपर्ने हुन्छ सबै क्षेत्रहरूलाई। तर अहिले हाम्रो मुलुकमा राजनीति अस्थिरता फेरि बढ्न थालेको हामी देखेका छौँ र सरकार बन्ने र ढल्ने जुन परिपाटीबाट नेपालको राजनीति विकसित हुँदै थियो र स्थायी राजनीति नेतृत्व नहुँदासम्म मुलुक समग्र विकास भएन भन्ने आकलनले गत निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 करिबको बहुमत नेपाली जनताले दिए। तर सरकारमा गइसके पछाडि हामी आशावादी भयौँ कि अब
इस्टाब्लिस गवर्नमेन्ट आयो, स्थायी सरकार निर्माण भयो, अब देश राजनीतिक रूपमा स्थिर भयो, अब आर्थिक गतिविधि र कृषिका क्षेत्रमा आमूल परिवर्तन गर्दै नेपाली जनतालाई सुख र समृद्धितर्फ लानलाई यो पाँच वर्ष कार्यकाल सरकारको पाँच वर्ष कार्यकाललाई बहुत ठुलो मद्दत हुन्छ भन्नेमा हामी आशावादी भयौँ, हामी आशा गऱ्यौँ, तर अहिले त्यो आशा निराशामा परिणत भएको छ। सरकार विघटन भएको छ, जनताले पाउन सक्ने डेलिभरीहरू सामान्य डेलिभरी पनि कहीँनिर प्राप्त भएको देखिँदैन। म एउटा कुरा गर्छु, कृषि मन्त्री घनश्याम भुषालजी कृषि मन्त्री हुँदाखेरि म यति खुसी भएको थिएँ कि एउटा पढे लेखेको विद्वान कृषकको छोरा कृषि मन्त्री हुनुभयो। अब त कृषिका यावत समस्याहरू उहाँले पक्कै पनि समस्याको समाधान गरिदिनुहुन्छ भन्नेमा म अत्यन्त खुसी थिएँ। तर असारमा आउनुपर्ने मल आजको मितिसम्म आउन सकेको छैन, भनेपछि कृषककै छोरो पढे लेखेकै मान्छे भएर पनि समग्र नेपालीले सुख नपाउँदो रहेछ नि त। कहीँ न कहीँनिर त्यहाँनिर ग्याप छ कि हरेक असार पन्ध्रमा मल चाहिन्छ नेपाली कृषकलाई भन्ने कुरा त जगजाहेर छ, तर त्यो समयमा किन आउन सक्दैन र त्यो अहिलेसम्म पनि आउन सकेको छैन भने उन्नत बिउ बिजनका कुरा पनि त्यस्तै होला भने समस्या एक ठाउँ मात्रै छैन। तर पनि राजनीतिक स्थायित्व सहितको सरकार भइदियो भने ती समस्याहरूलाई एकपछि अर्को गर्दै गर्दै निराकरण गर्दै त्यसै नेतृत्व वास्तवमा आफ्नो स्वार्थमा लिप्त भइदियो भने आम नागरिकले दुःख पाउँछन् भन्ने तपाईँ तर्क हो? होइन हो, तर हाम्रो सरकारी संस्थाहरूको काम गराइ पनि प्रभावकारी नभएको म पाउँछु। मल आयात गर्नलाई सरकारी निकायहरूले नै टेन्डरिङ प्रक्रिया, अब सरकारले जुन नीति ऐन बनाएको छ त्यो अनुसारको विभिन्न कामहरू त विभिन्न विभाग र मन्त्रालयहरूले चलाइदिनु पर्ने हुन्थ्यो, तर त्यो नभएका कारणले पनि त नेपाली कृषकहरूले दुःख पाए। मल हाल्नु नपाएको कारणले उब्जनी कम भयो, उब्जनी कम भएको कारणले हाम्रो कुल गार्हस्थ उत्पादनमा प्रभाव पार्यो, 43 अरबको चामल मात्रै किनेर खानुपर्ने अवस्था आयो, अनि तपाईँको 7 करोडको लसुन किनेर खानुपर्ने बाध्यता छ, 7 करोडको खुर्सानी किनेर खानुपर्ने बाध्यता छ। ल हेर्नुहोस्, खाद्यान्नका चिजहरूमा तेल, खाने तेल पनि तेस्रो मुलुकबाट आयात गर्नुपर्ने अवस्था छ, 70% 65% हामी कृषि मुख्य पेसा कृषि भनेका छौँ, कृषि प्रधान देश पनि भनेका छौँ, अन्य देशहरूको तुलनामा जहाँ जे रोप्यो जत्न जे उब्जायो त्यो फल्ने ठाउँ पनि हामीसित छ, तर हामीसित नीति भएन र सुविधा भएन जनतालाई, कि जनतालाई त्यो उत्प्रोत गराउने उत्पादन क्षेत्रमा उत्पादनका तमाम विषयहरूमा जागरुक बनाउने त्यो नेतृत्व भएन। अब एउटा कुरा विमलजी, तपाईँ हिजो कोषाध्यक्ष भइरहँदा सायद बुटवल्ला अस्थायी राजधानी तोकिया थियो, होइन? हो, अस्थायी राजधानी तोकिँदाखेरि सबैभन्दा बढी हो लबिङ गर्ने हुङ्कार जाहेर गर्ने त बुटवल उद्वाणीसँगै हो, बुटवल राजधानी हुनुपर्छ भनेर हो त। तपाईँहरूले आफ्नो संरचनालाई चटक्क छाडेर अन्यत्र किनारा लाग्नुभयो, अन्यत्र किनारा लागिरहँदा तपाईँकै कार्यकालमा तपाईँहरूको जुन एउटा लबिङलाई अन्त्य गर्दै दाङला राजधानी तोकियो, त्यति बेला कतिको नैराश्यता जाग्यो? यो सर र यो कुरा जोडिदिनुहोस् त। बुटवल उद्योग वाणिज्य सङ्घले राजधानी अस्थायी राजधानी बुटवलमा तोक्नुभयो शेरबहादुर देउवाको नेतृत्वको सरकारले र माननीय बालकृष्ण खाँडज्यू पनि लगायत हाम्रो सभापति खेलराज पाण्डेजी र यहाँ वरपर रहेका सभासदज्यूहरू सबैको एउटा संयुक्त टोली 20-22 जना जानुभएको थियो र राजधानी बुटवललाई नै कायम गर्नुपर्छ, सबै पूर्वाधारले सम्पन्न छ र बुटवलवासीहरू राजधानी बुटवलमा कायम गर्दाखेरि आफ्ना भएका संरचनाहरू सरकारलाई सहयोग गर्न तयार छ भन्ने हिसाबले शेरबहादुर देउवा नेतृत्वको सरकारले बुटवललाई अस्थायी राजधानी घोषणा गर्यो र बुटवल उद्योग वाणिज्य सङ्घ भने हामी ल तपाईँहरू आउनुहुन्छ भने सभासदहरूलाई सांसद सचिवालय हामी दिन तयार छौँ, हामी कहीँ कतै गएर बसौँला र तपाईँहरूले आफ्नो सचिवालय स्थापना गरेपछि हामीलाई भवन फिर्ता गरिदिनुहोला भन्ने शर्तमा 5 वर्षको निम्ति यो प्रदेश सरकारलाई हामीले उद्योग वाणिज्य सङ्घ बुटवलको सचिवालय हस्तान्तरण गऱ्यौँ, लिखित गऱ्यौँ र 5 वर्ष पछाडि हामी फिर्ता लिनेछौँ भन्ने त्यो सहमति छ।
हामी खुशी पनि भयौ। अब बुटोल एक हिसाबले आर्थिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र स्वास्थ्य शिक्षा क्षेत्रमा पश्चिम भेगको एउटा हबको रूपमा विकसित भइरहेको यो बजार र यो बजारमा भइरहेका संरचनाहरूले प्रदेश सरकारलाई अहिलेसम्म यहीँबाट कार्य सञ्चालन गर्न सुविधा दिइरहेको छ र 81 प्रदेश सरकारले आफ्नो भेगमा मुख्यमन्त्रीजीले लैजाने जुन प्रयास गर्नुभयो उहाँको सोच पनि सबैभन्दा सेन्टरमा लगेको छु, भोलि बाटाघाटा जोडिँदा सेन्टर हुन्छ भन्ने कुराहरू तर्क छन्, त्यसलाई अन्यथा लिनु पनि भएन। तर हुँदै नभएको संरचनै नबनेका ठाउँमा बुटुलवासीले यत्रो सहयोग गरिरहेको अवस्थामा यहाँका सरकारी अफिसरहरूलाई अन्यत्र सार्दै प्रदेश सरकार सञ्चालन गरिरहेको अवस्थामा थाई राजधानी यसैलाई घोषणा गर्दा राज्यलाई व्यवहार कम हुन्थ्यो र विकासको द्रुततर गति अगाडि बढाउनलाई मद्दत पनि हुन्थ्यो। अहिले जहाँ घोषणा गरिएको छ राप्ती गाउँपालिका र देउखुरीलाई, त्यो क्षेत्रमा राप्ती प्राविधिक शिक्षालय सहितको हामीले प्राविधिक शिक्षा सहितको औद्योगिक क्षेत्र स्थापना गरेर रोजगारीमा अभिवृद्धि गर्न सक्ने धेरै ठाउँ थिए र औद्योगिक क्षेत्रको राजधानी दाङलाई बनाउन पनि सकिन्थ्यो। त्यस्तै गरी दाङलाई, दाङमा भनेको तपाईँको तोरी खेतीमा एकदमै महत्त्वपूर्ण स्थान राख्छ दाङले र दाङलाई तोरीको राजधानी बनाउन सकिन्थ्यो। त्यहाँको कृषकहरूलाई अनुदानको व्यवस्था गरेर कि नेपालीहरूलाई शुद्ध तेल खुवाउँ, अब दाङले तोरी खेतीमा नेपालभरिलाई आत्मनिर्भर बनाउन प्रयास गर्नेछ। तोरी खेतीतिर हामीले त्यो विकास, दाङलाई हामी खसी बोकाको उत्पादन क्षेत्रलाई हब बनाऊ, बधिया कुखुरा त्यहाँको एउटा विशेषता छ, पशुपक्षीको क्षेत्रमा हामीले त्यसलाई राजधानी बनाउन सक्थ्यौँ। यावत विषयहरू थिए, विश्वविद्यालयको क्षेत्रमा, शैक्षिक क्षेत्रमा गर्न सकिन्थ्यो, औद्योगिक क्षेत्र स्थापना गरेर त्यसलाई पनि राजधानीकै रूपमा हामीले दिन सक्थ्यौँ। त्यो लगानी, जुन राजधानी त्यहाँ इस्टाब्लिस गर्दा हुने खर्च राज्यकै खर्च हो, त्यो जनताले तिर्ने कर हो, त्यो करले अर्को उत्पादन, अर्को विकास हामी दिन सक्थ्यौँ नि त। तर त्यसतर्फ सरकारको ध्यान नगएको र भइराखेको प्रदेशलाई, राजधानीलाई फेरि अन्यत्र सार्दा त्यसमा हुने दुई गुणा खर्च, त्यो भनेको राज्यकै नागरिकको थाप्लोमा ऋणभार पर्ने बाहेक अरू राजधानी सार्नुको फाइदा मैले देखेको छ। अब अलिकति यहाँकै अधिवेशनमा म केन्द्रित रहन चाहन्छु। तपाईँ कोषाध्यक्ष भइसकेपछि हजुर बुटुल उद्योग वाणिज्य सङ्घले आर्थिक क्षेत्रमा के उपलब्धि गर्यो यो जोडिदिनुहोस् त खास गरी। हामी बुटुल उद्योग वाणिज्य सङ्घ यहाँको पुरानो छाता संस्था भएको हिसाबले धेरै सङ्घ संस्थाहरूको र व्यवसायीहरूको आशा भरोसाको केन्द्र छँदैछ। त्यसमा हामीले आफ्नो दैनिक कार्य सञ्चालनका निम्ति बुटोल उद्योग वाणिज्य सङ्घले दिने सेवा सुविधाहरू अन्य सङ्घ संस्थाले दिने सेवा सुविधाभन्दा भिन्न छ, फरक छ, सेवा सुविधा बढी छन्। हामीले साना करदाताहरूलाई कर तिर्ने व्यवस्था र वाणिज्य कार्यालयका फर्म रिन्युहरू गरिदिने व्यवस्था, घरेलु उद्योग महासङ्घसित समन्वय गरेर विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने कुराहरू, श्रम र शिप विकाससित समन्वय गरेर हाम्रा व्यवसायहरूलाई उत्पादनको क्षेत्रमा चाहिने आवश्यक सिपहरूका तालिमहरू, त्यो उद्योग वाणिज्य सङ्घले दिँदै आइरहेको छ, सेवा दिइरहेको छ। र बुटोल उद्योग वाणिज्य सङ्घ सञ्चालन एउटा पुरानो संस्था भएकोले कम्पनी रजिस्ट्रारको दर्ता सहितका कार्यहरू हाम्रो व्यवसायहरूले सुविधा पाइरहनु भएको छ र सरकारले परिवर्तन गर्ने करका दरहरू, करका नीतिहरू र व्यवसायले पालना गर्नुपर्ने आम कर्तव्यका कुराहरू, ती बेला बेला जुन आर्थिक नीतिले परिवर्तन गर्छ र बजेट भाषणबाट परिवर्तन हुन्छन्, त्यस्ता कुराहरू जानकारी दिने र उहाँहरूलाई त्यो सेवा प्रदान गर्ने गर्दै अफिस सञ्चालन गरिरहेको छ। म कोषाध्यक्ष भइसके पछाडि यो 3 वर्ष कार्यकालमा, हाम्रो 74 देखि 77 3 वर्ष कार्यकाल चल्यो, त्यो कार्यकालमा अध्यक्ष खेमबहादुर हमाल,
जसले आफ्नो कुशल नेतृत्व भूमिका निर्वाह गर्नुभयो र सँगसँगै रहेर त्यो टिममा म पनि को सदस्यको जिम्मेवारीमा वहन गर्ने मौका पाएँ। एक त आफैमा इस्टाब्लिस भएको पुरानो संस्था र 3300 व्यवसायी जोडिएको संस्था र अहिले व्यवसायीहरूको एक खालको बुटोल उद्योग वाणिज्य सङ्घप्रति एक खालको मोह रहेको छ, सबैले माया गर्नु भएको छ। त्यो संस्थाको विकास र यसले दिने सेवा सुविधाबारे सबै सहयोग गरिरहनु भएको छ। त्यसकारण पनि बुटोल उद्योग वाणिज्य सङ्घको एउटा गरिमा यो क्षेत्रमा आफैमा राम्रो छ। र म कोषाध्यक्ष भइसके पछाडि हामीले दुईवटा कृषि मेला सञ्चालन गऱ्यौँ 2075 र 76 र पोसाल 74, 75 र 76 हामीले 76 ठुलो मेला बुटुल मण्डपमा हामीले गर्ने गर्थ्यौँ। बुटुल मण्डपमा थाई संरचना बन्न लागेका कारण बुटुलमा सार्वजनिक स्थान अभावका कारण हामी देवीनगर यो ट्रायल दिने ठाउँमा देवीनगरको छेउ मगरघाटमाथि गएर मेला सञ्चालन गऱ्यौँ र बुटुल उद्योग वाणिज्य सङ्घले नै बुटुलमा मेलाको सुरुवाती गरेको र यहीँबाट विकास भएका मेला महोत्सवहरू नेपालभरि अहिले सञ्चालनमा रहने गरेका छन्। त्यसको जननी पनि बुटुल उद्योग वाणिज्य सङ्घ हो र यो दोहोरी गीत प्रतियोगिता मेला महोत्सव सञ्चालन औद्योगिक मेला यो बुटुल उद्योग वाणिज्य सङ्घको देन छ। त्यसमा पनि नेपालभरिमा मेला महोत्सवको जुन लहर आयो त्यो बुटुल उद्योग वाणिज्य सङ्घकै कारण हो भन्छौँ हामी र बुटुल उद्योग वाणिज्य सङ्घले त्यसको सुरुवात गरेको थियो। यिनै मेला महोत्सवबाट अलिकति हामीले रकम आर्जन गर्छौँ र त्यही रकमले हाम्रो अफिस सञ्चालन कर्मचारी पारिश्रमिक र त्यसबाट बचेको केही रकमले अहिले हामी अब यो बन्द व्यापारले मात्रै नेपालको समग्र विकास सम्भव छैन। कृषिको आधुनिकीकरण र व्यावसायिकरणमा जबसम्म नेपालले फड्को मार्दैन, गृहस्थ उत्पादनमा जबसम्म वृद्धि हुँदैन, हामीले आयात गरेर मात्रै खाने रेमिटेन्समा भर पर्ने हो भने अब नेपालको विकास सम्भव छैन। त्यसको लागि कृषिमा आधुनिकीकरण र व्यावसायिकरण हुनुपर्छ। त्यसका निम्ति हामीले अब गाउँ गाउँमा केन्द्रित कृषिका मेला महोत्सवहरू लगाउनुपर्छ भन्ने उद्देश्यले हामीले बुटुल 15 सिमलारमा हामीले 7 कट्ठा जमिन जोड्न सफल भएका छौँ अहिले र त्यो जमिनसितसँगै जोडिएको 4-5 बिघा जग्गा स्कुलको सार्वजनिक जग्गा रहेछ। अबका मेला महोत्सव हामीले त्यो क्षेत्रमा केन्द्रित गरेर ग्रामीण भेगको कृषि अर्थतन्त्रलाई कसरी यान्त्रिकरण र विविधीकरण र व्यवसायीकरण गर्न सकिन्छ त्यसतर्फ हाम्रा क्रियाकलापहरू लक्षित हुनेछन् र कृषि उत्पादनमै निर्भर रहेर औद्योगिक क्रान्ति पनि त्यहाँबाट सुरुवात गर्न सक्यो भने मोतीपुर औद्योगिक करिडोर र त्यो हामीले गर्ने प्रयासले यस क्षेत्रको समग्र विकासलाई मद्दत पुग्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसतर्फ हामी आगामी वर्षहरूमा कदम चाल्नेछौँ। ठिक छ, बडो उपलब्धिपूर्ण काम विमलजीको कार्यकालमा भएछ। अब हरेक मान्छे एउटा पदबाट अर्को पदमा सिँढी चढ्दै जाने परिपाटी हुन्छ कि हरेक ठाउँमा हेर्दाखेरि, पक्का पनि यहाँ कोषाध्यक्षबाट अब फड्को मार्ने तयारीमा हुनुहुन्छ होला। अब अधिवेशन त धेरै घन्टा बाँकी छैन, के सोच केन्द्रित भइरहेछ अहिले यति बेला? खेमराजी, यो पक्कै पनि मानवीय स्वभाव हो, एकपछि अर्को अगाडि बढ्दै जाने भन्ने आफैमा त्यो गतिशीलता मान्छेले निर्धारण गर्छ, सोच्छ। सङ्घ संस्थामा भनेको आफूले समय दिन सक्ने र आफ्नो ज्ञान सिप दक्षता क्षमता एउटा प्रदर्शन गर्ने अवसर पनि हो। म एउटा जेसिसको विद्यार्थी र म कानुनको पनि विद्यार्थी भएको कारणले अबको दिनमा मैले बुटुल जेसिसको महासचिव सचिवालयलाई चुस्त व्यावसायिक क्षमतासहितको चुस्त दुरुस्त सचिवालय सम्हाल्ने गरी महासचिवमा उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ? तयारीमा छु। अब नेतृत्व, जस्तै बुटवल उद्योग वाणिज्य सङ्घमा नेतृत्व आफ्नै तरिकाले आउने गर्थ्यो, त्यो खालको सिस्टम थियो, पछिल्लो समय अलिकति सिस्टम तोडियो भन्ने खालको कुरा पनि छ, खास यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ? सक्षम साथीहरू बिचमा प्रतिस्पर्धा हुनु त्यो स्वाभाविकै हो, किन हामी बहुदलीय लोकतन्त्र
शास्त्रमा विश्वास गर्छौं। निर्वाचन भनेको सर्वसम्मतिमा हुन सके असाध्यै राम्रो हैन, सर्वसम्मत भनेको धेरै राम्रो। अब सर्वसम्मति हुन सक्दैन भने परीक्षाको घडीमा त्यो प्रजातान्त्रिक प्रणाली निर्वाचनलाई स्वीकार गर्नुपर्ने हुन्छ र बहुमत जसले ल्याउँछ त्यसको आधारमा निर्वाचित घोषणा गरिन्छ। के छ तपाईँलाई कस्तो नेतृत्व आयो भने बुटुल उद्योगवाणीसँग काँचुली फेरिएला जस्तो लाग्छ तपाईँलाई? खास गरी अहिले समग्र यो देशको परिस्थिति, राजनैतिक यो अस्थिरता र आउँदै गरेका अब निर्वाचनहरू, देशको समग्र परिस्थिति, यी सबैलाई आकलन गरेर उद्योगी व्यवसायको हकहित हुने गरी आफ्ना गतिविधिमा, सङ्घका गतिविधिमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने साथी नै अब निर्वाचित हुनुहुनेछ। त्यसमा सबै उद्योगी व्यवसायी आफ्नो सफल व्यवसाय सञ्चालन गरेर अगाडि बढिरहेका साथीहरू हुनुहुन्छ। त्यस कारणले पनि बुटोलमा अब आउने नेतृत्व समग्र यस क्षेत्रकै गरिमालाई, संस्थाको गरिमा सहित उद्योगी व्यवसायीको पनि गरिमा हकहितको सम्वर्धन गर्दै आफूहरूलाई अगाडि बढाउने नेतृत्व नै चयन हुनुहुनेछ। त्यसमा समस्या केही छैन। अनि यो वरिष्ठताको आधारमा जुन दिने परिपाटी थियो त्यसको अब अन्त्य हुँदैछ भन्ने कुरो बुझ्नु पऱ्यो नै। त्यसमा पनि अब हाम्रा अग्रज पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ जसले यत्रो संस्थाको नेतृत्व गरिसक्नुभयो र अहिलेसम्म साथ निरन्तरता दिइरहनु भएको छ। उहाँहरूले देखिरहनु भएको छ बुटोल उद्योग वाणिज्य सङ्घको नेतृत्व क्षमता के छ, साथीहरू कस्ता छन् र अबको नेतृत्व कस्तो चाहिन्छ भन्ने हिसाबमा उहाँहरूको मूल्याङ्कनले ल तपाईँलाई यो पोस्टमा हामीले उठाउन चाहेका छौँ भन्ने खालको एक खालको सहमति पूर्व अध्यक्षहरूको समूहबाट त्यो नेतृत्व निर्माण हुन्छ र त्यो नेतृत्व चुनावमा जान्छ भन्ने मलाई लाग्छ। यो जस्तै निर्वाचन प्रक्रियामा प्रायः जसो सङ्घ संस्थाहरू राजनीतिक छत्र छायाबाट मौलाएको देखिन्छ कि? हजुर, क्षमागत राजनीति हुने परिपाटी हुन्छ। यस्तो परिपाटी, यस्तो अवस्था बुटुल उद्योग वाणिज्य सङ्घले बिहोर्नु परेको छ कि छैन? अहिले त्यस्तो परिस्थिति छ कि छैन, के देख्नुहुन्छ? अहिले त्यस्तो परिस्थिति छैन। अब संस्थाभित्र रहेका सदस्यहरूबीच प्रतिस्पर्धाको आधारमा आफ्नो क्षमता प्रदर्शन गर्ने गरी साथीहरू अगाडि आउनुहुनेछ र त्यसमा संस्थाभित्र राजनीति हुँदैन, राजनीति गर्ने त्यो थलो पनि होइन। व्यवसाय र व्यवसायका हकहित, उहाँहरूको संरक्षण सम्वर्धन र विभिन्न व्यावसायिक तालिमहरू मार्फत उहाँहरूलाई दक्षता अभिवृद्धि गराउने ठाउँ हो। व्यक्तिमा अब एउटा समर्थन आफ्नो हरेक राजनीतिक तहमा रहने गर्छ किनभने मान्छे राजनीतिक प्राणी हो। कुनै पनि मानिस राजनीतिभन्दा अलग हुन सक्दैन। आफ्नो विचार राख्ने ठाउँ अलगै छ र संस्थाले परिकल्पना गरेको विधान, लक्ष्य, उद्देश्य त्यो पूर्ति गर्नका निम्ति संस्थाभित्र रहेर त्यही विधानमा बाँधिएर काम गर्नुपर्छ र विधानले त्यसलाई राजनीतिबाट वञ्चितै गरेको छ। बुटोल उद्योग वाणिज्य सङ्घभित्र राजनीति गर्नु पाइँदैन। जो सबै पदहरूमा र सदस्यहरूमा चाहिँ वास्तवमा प्रतिस्पर्धा हुने भयो होइन, छैन, सहमतिमै हुन्छ भन्ने मलाई लाग्छ। मलाई विश्वास छ सहमति हुन्छ। पूर्व अध्यक्षहरू, धेरै पूर्व अध्यक्षहरू हुनुहुन्छ यहाँका वरिष्ठ उद्योगी व्यवसायीहरू, साथीहरू पनि धेरै वर्ष उद्योग वाणिज्यसँगै काम गरेर निस्किनु भएको छ। कोही 15-17 वर्ष गरिसक्नु भएको छ, कोही 21 वर्ष गरिसक्नु भएको छ, अब कोही अब हामी पनि भनौँ 15 वर्ष जति भयो संस्थासित आबद्ध भएर त्यही साथीहरूसित सहकार्य गर्दै विभिन्न नेतृत्वहरूलाई सहयोग गर्दै यहाँसम्म आइपुगेका छौँ। र यो मान्छे के रहेछ भने खेमराजी, सक्दासम्म व्यापार व्यवसायसित जोडिँदो रहेछ र त्यसपछि राजनीतिक आस्था भनेको नमर्दासम्म रहँदो रहेछ। यो दुईवटा चिजलाई सँगसँगै कसरी लैजाने? अब तपाईँ फ्याटै अध्यक्ष भइदिनु भयो अनि बसेर गर्नुहुन्छ कि? हेर्नुहोस् है, कि तपाईँ योभन्दा माथिको टार्गेट हुँदै जानु पऱ्यो। त्यो छैन, बुटुलमै रमाउने हो भने त संस्था चाहियो। त्यस कारण पनि साथीहरूको अन्तिममा सहमतिमै एउटा नेतृत्व निर्माण हुन्छ र त्यो नेतृत्वले आगामी फेरि 3 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्छ भन्नेमा म विश्वास गर्छु। अहिलेको यो राजनीतिक परिस्थिति, जुन विषम परिस्थितिमा हामी गुजिरहेका छौँ नि, हजुर, अबको नेतृत्वको चुनौती के देख्नुहुन्छ तपाईँ खास गरी? मैले अहिले पनि कुरा गरिसकेँ, राज्यको मूलनीति राजनीति, राजनीति नसुध्रेसम्म र राजनीतिले स्थायित्व प्राप्त नगरेसम्म सधैँ यो अस्तित्व अन्य हो।
सिर्जना भइराख छ त्यसले पनि उद्योगी व्यवसायीहरुमा कहाँ लगानी गर्ने के गर्ने अब फेरि अर्को सरकार आउँदा के हुन्छ अब देखिरहनु भयो तपाईले सरकार निर्माण हुने बेला शेयर स्वाटे ओरा लायात अहिले आएर एक दुई महिनामा शेयरको गति धेरै माथि भते आइसकेको छ कि अब सरकार परिवर्तन हुन्छ अर्को सरकारले हामीलाई मद्दत गर्ला भन्ने खालको एक खालको सोच आम मानिसहरुमा त्यो खालको सोच विकसित हुँदो रहेछ र समग्र क्षेत्रलाई राजनीतिक स्थायित्व नै प्रमुख कुरा हो अबको राजनीतिक गति अदालतमा बहस चलिरहेको छ अब म कानूनको विद्यार्थी भएको हिसाबले अदालतमा चलिरहेको बहसलाई यही निर्णय हुनुपर्छ भन्ने होइन संविधानको धारा 76 जुन देखाइएको छ अहिले संसद विघटनको प्रक्रियालाई संसद मन्त्री मण्डल गठन भनेर धारा 76 ले शीर्षकै त्यो छ धारा 1 देखि 7 सम्म सरकार निर्माणका विकल्पहरु दिएका छन् त्यहाँ बहुमतको सरकार मिलीजुली सरकार फेरि अल्पमतको सरकार एक दलको मात्र सरकार त्यसपछि कुनै एउटा सांसदले मैले 30 दिन भित्र विश्वासको मत लिन्छु अनि म सरकार गठन गर्छु भन्यो भने एक महिना राष्ट्रपतिले उहाँलाई पनि समय दिनुपर्ने हुन्छ र उहाँले विश्वासको मत लिन नसक्यो भने स्वत संसद विघटन भए निर्वाचनमा जाने प्रक्रिया निर्धारण गरेको छ अहिले धारा 76 को एक को विकल्प मात्रै बहुमतको सरकार मात्रै गठन भएको अवस्था हो नेपालको सन्दर्भमा अब सरकारका विकल्पहरू नै प्रस्तुत नहुँदै सरकार विघटन भएको छ कतिपय निर्वाचनको पक्षमा आन्दोलन सडकमा जानु भएको छ भने कतिपय संसद पुनर्स्थापनाको पक्षमा जानु भएको छ तर हामी अदालतले अदालतमा यी सबै जानकार विद्वान अधिवक्ता वकिल मित्रहरू हुनुहुन्छ र 94 वर्षसम्मको कृष्णप्रसाद भण्डारीले पनि बहस गर्नुभएको छ यी सबैका आशय मनसायहरू र संविधान निर्माण गर्दाको आशय के हो त्यसको मनसाय के हो यो सर्वोच्च अदालतले नै अन्तिम व्याख्याता नेपालको संविधानले संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालतलाई नै मानेको हिसाबले सर्वोच्च अदालतले पनि यस विषयमा गहिरो अध्ययन गरिकन फैसला गर्नेछ र अदालतको फैसलालाई हामी शिरोधार्य गर्दै आउने दिनहरूमा देशको स्थायित्वका निम्ति देशको आर्थिक उन्नतिका निम्ति हामीले अगाडि बढ्नेछौँ अब हामी करिब अन्त्यमा छौँ हजुर एकातर्फ त तपाईँको साध्यक्ष भइरहेको बेलामा हजुर अब अधिवेशनको तयारी अन्तिम चरणमा आइसकेका छ हजुर अर्कोतर्फ तपाईँ आफै फड्को मारेर महासचिव लड्ने तयारीमा पनि हुनुहुन्छ हजुर आम व्यवसायी जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ तपाईँलाई अन्त्यमा निचोडमा बुद्ध शब्द टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु बुटोल उद्योग वाणिज्य सङ्घ यस क्षेत्रकै पुरानो संस्था जसमा धेरै व्यवसायीहरू आबद्ध हुनुहुन्छ र बुटोल उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्ने गतिविधिहरू चाहे सरकारको बजेट भाषणका क्रममा दिने आर्थिक सुझावहरू या भन्सार राजस्वका दर र दायराहरूको नीति निर्माण तहमा उद्योग वाणिज्य महासङ्घ मार्फत सरकारको नीति निर्माण तहमा पुर्याउने गर्दछ तपाईँहरूको यावत समस्याहरू या सुधार गर्नुपर्ने अहिलेको वर्तमान ऐन कानुनका विषयहरू कहाँनिर तालमेल नभएका हुन सक्छन् त्यस्ता विषयहरू पनि बुटोल उद्योग वाणिज्य बुटोल उद्योग वाणिज्य सङ्घ मार्फत उद्योग वाणिज्य महासङ्घ हुँदै हामीले त्यो नीति निर्माण तहमा मन्त्री परिषद या मन्त्रालय विभाग त्यहाँसम्म पुर्याउने जमर्को हामी गर्नेछौँ त्यसको लागि बहस पैरवी बुटोल उद्योग वाणिज्य सङ्घले गर्नेछ आम उद्योगी व्यवसायहरूलाई यो म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई लागेका जिज्ञासा सुझाव सिधै सरकार समक्ष पुग्दैन यसको पुर्याउने माध्यम के हो त भन्दा बुटोल उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घ हुँदै मन्त्रालय विभाग या मन्त्री परिषदमा सम्म पुगेर हामीले ती नीतिहरूलाई सुधार्न सक्छौँ र व्यावसायिक जीवनलाई गतिशीलता प्रदान गर्न सक्छौँ एउटा भयो अर्को अब बुटोलमा रहेका विभिन्न तमाम व्यवसायहरूको बुटोललाई व्यवसायको केन्द्र बुटोललाई व्यवसायको भरोसा केन्द्र कसरी बनाउन सकिन्छ त्यो सुविधा कसरी दिन सकिन्छ
यहाँ पर्यटनहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, यहाँको पार्किङ व्यवस्थित कसरी गर्न सकिन्छ, बाटोको यो सरसफाइको व्यवस्थापन कसरी गर्न सकिन्छ, यस सम्बन्धमा बुटुल उद्योग वाणिज्य सङ्घले विभिन्न वस्तुगत समितिहरू निर्माण गर्छ। त्यो समितिहरू मार्फत कलेक्सन भएका सुझावहरूलाई नीतिगत तहमा स्थानीय तहसँग लबिङ गर्दै बुटोल क्षेत्रलाई समग्र व्यावसायिक केन्द्र, स्वास्थ्य केन्द्र, शैक्षिक केन्द्र र औद्योगिक केन्द्रको रूपमा विकास गरी अगाडि बढ्नेछौँ। यही नै कुरा राख्न चाहन्छु र अब आउँदो अधिवेशन भोलि फागुन 10 गते बुटोल उद्योग वाणिज्य सङ्घको स्थापना भएको दिन भोलि उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्ष गोल्सा अर्गनाइजेसनका आदरणीय शेखर गोल्साज्यूले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। बिहान 9 बजे यहाँहरू सबैलाई म बुटोल उद्योग वाणिज्य सङ्घको प्राङ्गण अहिले सचिवालय रहेको स्थल बुटोल बाल मन्दिरमा उपस्थित भइदिनु हुन सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई आमन्त्रण गर्न चाहन्छु। नमस्कार। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। जे इच्छा र आकाङ्क्षा राखेर तपाईँ अगाडि बढ्ने सोच राख्नु भएको छ, हजुर, त्यसमा पूर्ण सफलता मिलोस्। र यहाँहरू वास्तवमा नेतृत्व लिइरहँदाखेरि व्यवसायीहरूले आफ्ना गुनासाहरू राख्ने ठाउँ बनोस् र सँगै ती समाधान गर्ने उपाय पनि यहाँहरूले अप्नाउनु होला। यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद बुद्ध टेलिभिजन लगायत यो टिभी हेरेर बसिरहनुहुने सम्पूर्णलाई यो बिहानकालीन न्यानो अभिवादनसहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घको अधिवेशनलाई जोडेर, र कस्तो नेतृत्व अबको आवश्यकता हो र सँगै आफू कोषा अध्यक्ष रहिरहँदाखेरि के कस्ता उपलब्धि पूर्ण कामहरू भए, यावत सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष बेमल राज भट्टराईसँग। उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।